नमस्कार, नयाँ अनि ताजा खबरका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले तोकिएको वैधानिक भाडा दरभन्दा बढी असुल्ने यातायात व्यवसायलाई तत्कालै कारबाही गरिने बताएका छन्। चाडबाडको मौका छोपी स्वीकृत एवं कानुनको प्रतिकूल हुने गरी निर्धारित भन्दा बढी भाडा लिइरहेको, टिकटको कालोबजारी गरेको लगायत गुनासा यात्रुबाट निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री घिसिङले त्यस्ता यातायात व्यवसायलाई तत्काल कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। देशको विषय परिस्थितिमा यातायात व्यवसायी लगायत सबै पक्ष जिम्मेवार बन्नु पर्नेमा यात्रुलाई अनावश्यक दुःख दिएर चाडबाडलाई कमाउने मौकाका रूपमा प्रयोग नगर्न, स्वीकृत भाडा दरभन्दा बढी असुल नगर्न र टिकटमा कालोबजारी नगर्न मन्त्री घिसिङले सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। यातायात व्यवसायीबाट त्यस्ता प्रतिक्रिया गरेको पाइएमा तत्काल स्थानीय सुरक्षा निकाय र प्रशासनलाई खबर गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहकारी विकास मन्त्रालयको जिम्मेवारी पनि सम्हालिरहेका घिसिङले सर्वसाधारणलाई सुझाव दिएका छन्। हवस् त, यस्तै नयाँ अनि ताजा जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।